नमस्ते सबैलाई, स्वागत छ सजिलो किचनमा। यसपालि चाहिँ एकदमै नयाँ रेसिपी तपाईहरुको बीचमा लिएर आएको छु। मलाई आशा छ तपाईहरुलाई अति नै मन पर्ने छ। यसपालि चाहिँ हामी बनाउँछौं बंगाली स्टाइलको चिकन करी। एकदमै स्वादिलो र फरक तरिकाले तयार हुनेछ। अब यसको लागि त मैले घरमै काटेको कुखुराको भाले थियो, त्यसलाई चट्ट काटेर तयार गरे। अब सबै मसलाहरु एकै ठाउँमा राख्नको लागि एउटा भाँडामा यो मासुलाई राखिदिए। त्यसपछि अदुवा र लसुनको पेस्ट, अलिकति मसिनो काटेको प्याज अनि टमाटर, सिंगो गरम मसलाहरु मैले तेजपात, उलाङ सुकमेल, मरिचहरु लिएको छु। अनि यो अकबरे मैले 3टा जति बीचमा काटेर राखे। धनियाको पातलाई पनि राखिदिए। अनि यो चाहिँ मिक्स मसला भएन भने यसमा जिरा र धनियाको धुलोलाई राख्न सकिन्छ। अब यसमा बेसारलाई राख्ने अनि स्वाद अनुसारको नुन र यो चिकन मसला अनि थोरै गरम मसलाको पाउडर। अब चाहिँ यसमा काश्मिरी खुर्सानीको धुलोलाई राखेको छु अनि तोरीको तेललाई पनि राखिदिए। अब यति सामग्रीहरुलाई मज्जाले मोलेर मासुमा मिलाउनु पर्छ। र यसरी सबै सामग्रीहरु एकै ठाउँमा राख्ने हुनाले बनाउनको लागि पनि छिटो हुने भयो र खाँदाखेरिमा चाहिँ यसको कमालको स्वाद पक्कै बन्नेछ। र यसलाई अब आधा घण्टा यतिकै राखौं। त्यसपछि यसमा अलिकति पानीलाई राखिदिउँ र चाहिने जति पानी मज्जाले राखिसकेपछि अब यसलाई कभर गर्दिउँ। त्यसपछि हिट अन गरेर ग्यास खोलिदिउँ। अब यो बोइल हुनको लागि छोडिदिउँ। त्यसपछि हल्का स्टिम आउन थाल्यो अनि बोइल पनि हुन सुरु भइसक्यो। अनि बीचमा यसलाई निकाल्ने। अब यसलाई मिक्स गरेर चलाइदिने। सबै मसलाहरु, सबै सामग्रीहरु एकै ठाउँमा एकैचोटी राख्ने हुनाले यसपछि यो प्रोसेस, यसपछि त्यो प्रोसेस भन्ने पनि नहुने, एकदमै छिटो तयार हुन्छ। छोप्दै यसलाई पकाउनु पर्छ। र चलाएर तयार गरिसकेपछि यतिको मज्जाले बोइल भएको छ। अनि फेरि पनि यसलाई छोपिने अनि पकाउने। हल्का कलर अब चेन्ज हुन थालेको छ। अब यसमा अलिकति धनियालाई राखिदिउँ अनि मिलाएर चलाइदिने। र यतिको भएपछि लगभग हाम्रो यो मासु चाहिँ तयार हुन थालेको छ। यो मासु र ग्रेभी एकदमै मज्जाले एक आपसमा लागेर तयार भएको छ। अब चाहिँ मैले यसलाई निकालेर यसरी सर्भ गरिदिएको छु। अत्यन्तै स्वादिलो भएको र खाँदाखेरिमा एकदम मिठो र फरक स्वादको बंगाली स्टाइलको चिकन करीको रेसिपी यदि तपाईहरुलाई मन पर्यो भने यसपालि ट्राई गरेर हामीसँग शेयर गर्नलाई नभुल्नुहोला। फेरि भेट्नेछौं अर्को नयाँ र मिठो नेपाली रेसिपीहरुको साथमा। तबसम्मको लागि नमस्ते।